दर्शकवृन्द, मुस्ताङ र मकवानपुरको युरेनियम खानीबाट युरेनियम भारतीयहरूले लुकी छेपी चोर्दै लगेको खुलासा भएको छ। यसबारेमा विस्तृत जानकारी आज हामी दिँदैछौँ र अन्य थुप्रै विषयवस्तुहरू रहेका छन्, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। सन् 1962मा चीन र भारत सरकारको लडाईँमा युद्ध हारेर फर्किएको भारतीयहरू वा सेना लिपुलेक, लिम्फियाधुरा र कालापानी क्षेत्रमा अस्थायी क्याम्प बनाएर बस्न दिएकै भरमा भारतले नेपाली भूमि दाबी गर्नुले औँलो दिँदा कोहिनो निल्न खोज्ने आफ्नो दुश्चरित्र प्रदर्शन गरेको छ। भारतले आफू जस्तै अर्को सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कदर गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यताको बर्खिलाफ गरेको छ। भारतले आफू जस्तै अर्को सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कदर गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यताको बर्खिलाफ गरेको छ। भारतले नेपाली सार्वभौम सत्ताको भौगोलिक अखण्डतामाथि ठाडो हस्तक्षेप गर्नाले एउटा उसको इमान्दार र वफादार छिमेकी गुमाएको छ। लिपुलेक, लिम्फियाधुरा र कालापानीको 381 वर्ग किलोमिटर भूभाग आफ्नो राजनीतिक नक्सामा राख्नुले सुगौली सन्धि उल्लङ्घन गरिएको छ। यति मात्र नभई भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालका विभिन्न 71वटा स्थानमा जङ्गी पिलर सार्ने तारहरू फाली करिब 71,000 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेको तथ्यहरू सार्वजनिक भएका छन्। यति मात्र नभएर सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूमाथि दुर्व्यवहार गर्ने घिनौना कार्यहरू समेत गरेको समाचारहरू प्रकाशनमा आएका छन्। यी सबै घटनाहरूले भारत र नेपाल बीचको कुनै पनि सन्धि सम्झौताहरूको औचित्य समाप्त भएको छ। यस हिसाबले नेपालको पूर्व टिस्टादेखि पश्चिम किल्ला काङ्गडासम्मको भूभाग नेपालले पाउनुपर्ने हुन्छ। सार्वभौम न्यायको सिद्धान्तका आधारमा नेपालले आफ्नो भूभाग प्राप्त गर्न पाउनु नेपालको नैसर्गिक अधिकार हो। यदि दुईवटाको बीचमा कुरा मिलेन भने तेस्रो जिम्मेवार व्यक्ति वा निकायमा जानुपर्ने हुन्छ र त्यो जिम्मेवार निकायबाट दुईवटाको वास्तविक अधिकार निश्चित गर्ने कानुनी प्रचलनका आधारमा नेपालले अतिक्रमित रूपले संयुक्त राष्ट्रसङ्घ हुँदै अन्तर्राष्ट्रिय अदालतसम्मको यात्रा पुरा गरेर आफ्नो ग्रेटर नेपाल प्राप्त गर्नुपर्ने कुरा विशेष महत्त्वको विषय बनेको छ। विक्रम सम्वत 2011 सालमा नेपालको पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको सरकारसँग भारत सरकारले नेपालको कोशीको पानी लिएर बिहार क्षेत्रमा कृषि उद्योगहरू चलाउन सिँचाइको लागि सम्झौता गरेर बाँध लगाएर भारतमा लिएको इतिहास छ। उक्त सम्झौतामा भारतले कोशी क्षेत्रमा बाँध लगाउँदा डुबानमा पर्ने जमिनको मुआवजा दिने कुरा सम्झौता गरेको थियो। उक्त सम्झौताको 65 वर्ष बितिसक्दा पनि त्यहाँका जनताले जमिनको मुआवजा नपाएको स्थिति छ। हिउँदमा सबै पानी भारत लिएर त्यहाँका किसानहरूको जमिनमा पानीको हाहाकार मचिएको छ भने वर्षायाममा ब्यारेज बन्द गरेर डुबानमा परि वर्षेनी लाखौँ धनजनको क्षति हुने गरेको छ। यसै गरी विक्रम सम्वत 2016 सालमा मातृका प्रसाद कोइरालाको सरकारले गण्डकी सम्झौता गरेको थियो। त्यहाँको हाल पनि त्यत्तिकै कारुणिक पीडाग्रस्त छ। विक्रम सम्वत 2052 सालमा गिरिजा प्रसाद कोइरालाको सरकारमा मेची महाकाली सम्झौताका विषयमा कुरा उठ्यो। त्यो कोशी र गण्डकीको ऐतिहासिक घटनाक्रमको पीडादायी अवस्था औल्याउँदै तत्कालीन प्रतिपक्षी दल एमालेका महासचिव मदन भण्डारीले मेची महाकाली सम्झौता राष्ट्रघाती छ भन्दै असहमति जाहेर गर्नुभएको थियो। त्यसबेला विभिन्न दलका आन्दोलनका धेरै रूपहरू देखा परे। गिरिजा सरकारले आन्दोलनलाई ठाडो हस्तक्षेप गरेर दबाइरहेको अवस्था थियो। त्यही अवस्थामा एमाले नेता महानायक मदन भण्डारीलाई दासढुङ्गामा हत्या गरियो। तत्पश्चात मेची महाकाली सम्झौता पनि भयो। त्यतिखेर एमाले समर्थक युवा सङ्घले सडक आन्दोलन गर्यो। एकीकृत मार्क्सवाद लेनिनवाद जिन्दाबाद, युवा सङ्घ जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, माधव नेपाल लेन्डुप हो, लेन्डुपेलाई फाँसी दे भन्दै नाराबाजी गरी सडक तताएको इतिहास ताजै छ। आज महाकाली नदीको किनारमा बस्ने हजारौँ हजार जनताको घरबास र जीवधन नदीको कटानले विनाश गरिरहेकै छ। जति बेला नेपालमा विषम परिस्थिति सिर्जना हुने गर्छ त्यति बेला भारतले नेपालमा केही न केही लुट्ने गरेको छ। विक्रम सम्वत 2052 सालदेखि चलेको लामो 10 वर्षे जनयुद्ध र विक्रम सम्वत 2062-63 को जनआन्दोलनबाट देश घायल भएको बेला बाबुराम भट्टराई सरकारको माध्यमबाट भारतले बिस्पा पिपिए पिडिए जस्तो ठुलै नेपाली राष्ट्रहित विपरीत प्रस्ताव ल्याएर संसदको बहुमतबाट पारित गर्ने राष्ट्रघाती कार्य गरेको कुरा गहन अध्ययनको विषय बनेको छ। अप्पर कर्णाली, अरुण तेस्रो, मर्स्याङ्दी, सेती लगायत दर्जनौँ नदीहरूमा भारतीय अन्तर्राष्ट्रिय कम्पनी GMR र सतलजको माध्यमबाट कौडीको भाउमा लिने दुष्ट भावनाको पर्दाफास गरेको छ।
संसारकै सस्तो विद्युत परियोजना अपर कर्णाली जलविद्युत परियोजनामा जिएमआर कम्पनीलाई नेपाल सरकारले नियमित कर छुट गरी संसारमै नभएको राष्ट्रघात प्रदर्शन गरेको छ। उक्त परियोजनाबाट निकालिएको विद्युत 12% मात्र नेपालको मुख्य प्रसारण लाइनमा जोडेर 88% विद्युत सिधै ग्रेट लाइन जडान गरेर कोहलपुर हुँदै भारत पुर्याउने योजना रहेको छ। उक्त परियोजनाबाट निक्लने विद्युतको प्रति युनिट मूल्य रु 2 मात्र हुन आउने भएको अनुमान गरिएको छ, ताकि नेपाल सरकारले त्यही विद्युत भारतबाट खरिद गर्दा पिक आवरको रु 11 रुपैयाँ प्रति युनिट र अन्य समयमा रु 9 प्रति युनिटका दरले खरिद गरिरहेको छ। यसरी हरेक कुरामा असमान सहमतिमा फसाउने सरकारमा आफ्ना एडभोकेटरहरूको लुकीछिपी भर्ती गर्ने जस्ता कार्य निरन्तर भारतले गरिरहेकी छ। भारतले भारतको अज्ञात स्थानमा 3वटा प्लान्ट राखेर सुरुङ मार्ग तयार गरेर मुस्ताङको रेडियम चोर्नेसम्म तयारी गरिरहेको कुरा सुन्नमा आएको छ। यता रोटी बेटीको सम्बन्धलाई देखाएर बसौँ दैव कुटुम्ब कम गरिरहेको र अर्कोतिर यसरी विभिन्न तरिकाबाट साम नाम दण्ड भेद लगाएर नेपाली राष्ट्रियतामाथि निरन्तर नाङ्गो हस्तक्षेप गर्ने कुराले मुखले राम राम बगलीमा छुरा भन्ने उखानलाई प्रमाणित गरेको छ। यी सबै भारतीय करतुतका विषयमा नेपाल सरकारले एउटा श्वेत पत्र जारी गर्न पनि अति आवश्यक देखिन्छ। यसै समयमा अर्को समुद्र पारीको नेपालको मित्र राष्ट्र अमेरिकाले हिन्द प्रशान्त रणनीति अन्तर्गत एमसिसी अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन राख्ने खतरनाक प्रस्ताव आफ्ना दूतहरू मार्फत संसदमा ल्याएको छ। नेपालको टोल रेन्ज पावर धेरै भएको भूमि प्रयोग गरेर आणविक परीक्षण गरी संसारका सामु आफ्नो शक्ति प्रदर्शन गर्ने अभिष्ट पुरा गर्नको लागि यस्तो प्रस्ताव ल्याएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। नेपाललाई आणविक भट्टी बनाउने उद्देश्यले र केही प्राकृतिक साधन स्रोत दोहन गर्ने लक्ष्य लिएर मुस्ताङ, पाल्पा र चितवनमा अमेरिकी सेनाको ब्यारेक राख्ने कुरा सम्झौतामा उल्लेख गरिएको छ। 55 अरब अमेरिकी डलरको लोभ देखाएर नेपाली संसदमा अमेरिकी एडभोकेटरहरूले बहस चलाएको कुरा समाचार माध्यमहरूले प्रकाशन गरिरहेका छन्। त्यो 55 अरब रुपैयाँ भनेको अमेरिकी सेनाको 3वटा पल्टनमा रहेका 5000 सेनाको खाना र हात हतियार परीक्षणमा पनि पुग्दैन। अमेरिकाद्वारा विभिन्न समयमा नेपालमा रहेका पौराणिक एन्टिक्सको निकासी पैठारी गर्ने क्रममा देवी देवताका मूर्तिहरू, वेद जस्ता पुराना लिपिमा रहेका धर्मग्रन्थहरू बेलायत र अमेरिकाका विभिन्न स्थानहरूमा पुगिसकेको तथ्य सार्वजनिक भइसकेका छन्। प्रत्येक वर्ष पर्यटनको निहुमा नेपालका विभिन्न क्षेत्रमा प्रवेश गरेर त्यहाँका प्राकृतिक खानी तथा बहुमूल्य धातुहरूको खोज अनुसन्धान गर्ने कार्य जारी नै रहेको छ। गोप्य रूपमा त्यस्ता सरसामानहरूको खरिदका लागि अवैधानिक गृहहरू तयार गर्ने गरेको कुरा प्रकाशमा आइरहेका छन्। यसरी ओह्रालो लागेको मृगलाई बाछाले पनि खेदाउँछ भन्ने कुरा उपयुक्त तथ्यहरूले प्रमाणित गरिदिएका छन्। राजनीतिमा कोही मित्र र दुश्मन नहुने कुरा पनि सिद्ध भएको छ। त्यसैले आन्तरिक राष्ट्रवाद मजबुत नभएसम्म देश स्वाधीन नहुने कुरा यस्ता ऐतिहासिक तथ्यले प्रमाणित गरिदिएका छन्। नेपालले ऐतिहासिक घटनाक्रमबाट सिकेर अर्काको मुख ताक्नुभन्दा आन्तरिक सुधार गर्न यस्ता विदेशी एडभोकेटरहरूको सूक्ष्म अध्ययन गरी देश निकाला गर्न, घरेलु प्रतिक्रियावादको नामेट पार्नको लागि नयाँ सिराबाट नयाँ कार्यनीतिक योजना नबनाएसम्म केही पनि हुनेवाला छैन। यहाँ सबै दलहरूमा हामी राष्ट्रवादी भन्ने ललकार चलिरहेको देखिन्छ। त्यसरी मपाई गर्नुभन्दा आफ्ना ऐतिहासिक कमी कमजोरी हेरेर नेपाली आमाको पाउमा शिर राखेर आत्मा आलोचित हुन जरुरी छ। आम सर्वहारा सर्वसाधारण जनसमुदायका सामु गएर माफी माग्न जरुरी छ। आफूले सदियौँदेखि गरेका राष्ट्र र जनताप्रतिको अत्याचारको प्रायश्चित गरे हुन्छ। स्वदेश लुटेर विदेशी बैङ्कहरूमा जम्मा गरेको अकुत सम्पत्ति राष्ट्रिय हितका लागि जनताको शैक्षिक विकासमा लगायो भने यो देशले मुहार फेर्न त्यति गाह्रो नहोला। किनकि हामी जस्ता युद्धले ग्रस्त भएका यस्ता राष्ट्रहरूको परिवर्तन भएका देखेका छौँ। तपाईहरूले हेर्नुभयो भने मलेसियाको विकास भएको धेरै समय भएको छैन। जहाँ गोर्खालीहरू मलाया लाउरी बनेर जाने गर्थे, आज मलेसियाको साक्षरता दर 100% पुगेको छ। ती वीर गोर्खालीहरू आज कुल्ली मजदुरी गर्न मरी मलेसिया छिरेर गल्लीहरू, टोयलेटहरू र त्यहाँका भाडा बर्तन माझ्न काम गरेको कुरा सर्वविदित छ। त्यहाँको सरकारले सोच बदलियो, कार्यनीति बदलियो, शिक्षा क्षेत्रमा रिजर्भेसन चलायो, अलग युनिभर्सिटी खोल्यो र पिडमा भएका जनसमुदायको शैक्षिक विकास गर्यो। त्यसैगरी क्युबामा पिडेल कास्ट्रो सत्तामा पुग्दा त्यहाँको साक्षरता दर खाली 10% मात्र थियो।
हाल त्यहाँको साक्षरता दर 7% वृद्धि भएको छ। उद्योग धन्दा, कलकारखाना, कृषि, पशुपालन जस्ता कुराहरूको तीव्र विकास भएको छ। हाल घाँस-बास, कपास, शिक्षा, स्वास्थ्य सबै निःशुल्क रहेको छ। प्रति 5 जनाको बीचमा 1 जना डाक्टर रहेको सम्पन्न देश बनेको छ। नेपाल नीतिगत हिसाबले त सार्वभौम, स्वतन्त्र, स्वाधीन मात्र होइन, सङ्घीय, लोकतान्त्रिक, गणतान्त्रिक, कम्युनिस्ट व्यवस्थामा प्रवेश गरिसकेको छ। तर व्यावहारिक हिसाबले भने त्यो मनुवाद भन्दा माथि नउठेको अवस्था देखिन्छ। यहाँको सामाजिक अवस्था अध्ययन गरियो भने गाउँमा अझ जातिवाद, छुवाछुट, शोषण, दमनका घटनाहरू प्रशस्त देख्न पाइन्छ। हालै फेसबुकमा तपाईँहरू देख्न सक्नुहुन्छ कालीकोटकी एकजना दलित महिलालाई पानीको धारा छोएको भन्दै कालो मोसो दलेर जुत्ताका माला लगाएर निर्लज्ज ढङ्गले कुटपिट गरिएको भिडियो। यसरी मनोवादी सिद्धान्तका घोतकहरूले समाजलाई पश्चिमगामी बर्बरताको दिशातिर धकेलिरहेका दर्दनाक दृश्यहरू प्रशस्त देख्न पाइन्छ। यस्ता गैर कानुनी क्रियाकलापहरू समाचार माध्यमले प्रकाशन प्रसारण गर्दा पनि सरकार मुखदर्शक भएर बसिरहेको हुन्छ। कतिपय सचेत वर्ग समुदायहरूमा मुखले राम्रै कुरा गरे पनि व्यवहारमा अलग गरेको देखिन्छ। भनेर वा नभनेर बडी ल्याङ्ग्वेजबाट गरिने विभिन्न खालका विभेदको दलदलबाट अलिकति पनि माथि समाज उठेको छैन। यहाँ अत्याधुनिक मार्क्सवाद, लेनिनवाद, माओवादका कुराहरू गरेको चारैतिर सुन्न पाइन्छ। सबै समाचार माध्यमहरूमा पढ्न पाइन्छ। जनवाद, समाजवाद र साम्यवादको परिकल्पना गरेको पनि पाइन्छ। यो सबै सम्भव गर्नका लागि उसको वर्ग स्रोतको पहिचान गरी त्यही चेतना स्तरबाट मार्क्सवादी वैज्ञानिक साहित्य सौन्दर्य लागू गर्न जरुरी देखिन्छ। नेपाली आमालाई नेपाली जनताले अब ग्रेटर बनाउनेछन्, खुसी बनाउनेछन्। अब मेची महाकालीमा सानो नेपाल होइन, पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको ग्रेटर नेपाल हुनेछ। धन्यवाद।